आज म तपाईँहरूलाई बौद्ध धर्मको सबैभन्दा पवित्र महिना मध्येमा एक सगाधावाको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। यो केवल एउटा महिना मात्र होइन, यो आत्मशुद्धि, पुण्य र करुणाको अभ्यास गर्ने विशेष समय हो। नमस्ते टसी धेलेक सम्पूर्णलाई, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। सम्पूर्ण प्राणीहरूको हितार्थ, कल्याण, अर्थ, सम्मा सम्बुद्धि, ज्ञान प्राप्त गर्ने मनसायको साथमा मेरो नाम मनिष तामाङ उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई नमस्ते टसी धेलेक। सगाधावा भनेर नामकरण कसरी गरियो त भन्दाखेरि एकदमै रोचक छ है, राम्रोसँग सुन्नुहोस्। हिमालयन ज्योतिष शास्त्र अनुसार 28 प्रकारका ताराहरू छुट्याउँछन् र यो मध्येमा सगा भन्नाले 14 नम्बरमा आउने ताराको नामलाई चाहिँ नि सगा भनिन्छ र धावा भन्नाले मन्थ, महिनालाई बुझिन्छ। यसरी चाहिँ नि सगा धावा भन्नाले एउटा नक्षत्रको नाम, एउटा ताराको नामबाट चाहिँ नि यसरी नामकरण गरिएको सगा धावा हो। यो महिना विशेष किन छ त भने यसै समयमा बौद्ध धर्मका 3 महान घटनाहरू घटेको सम्झिन्छ। गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण। र यो तीनै घटना पूर्णिमाको दिनमा परेको मानिन्छ, जसले सगाधावालाई अत्यन्त पवित्र बनाउँछ। किनभने यही महिनामा सगा भन्ने तारा चन्द्रमासँगै उदाउने र अस्ताउने भएको हुनाले यसलाई चाहिँ नि सगाधावा भनेर पनि भनिन्छ। अब यो भन्दै गर्दा अस्ति भर्खर पनि फेरि हामीले वैशाख पूर्णिमा बुद्ध जयन्ती मनाइसकेका छौँ। फेरि अहिले पनि त्यसरी नै सगाधावालाई मनाउँदैछ। यो कसरी भयो भनेर अलमल हुनु सामान्य हो। सामान्यतयामा बुद्ध जयन्ती नेपालको सरकारी पात्रो अर्थात् विक्रम सम्वत अनुसार वैशाख पूर्णिमामा पर्छ र सगाधावा चाहिँ हिमालयन चन्द्रपात्र अनुसार गणना गरिएको हुनाले यसरी तलमाथि भएको हो। त्यसैले हामी यसरी कन्फ्युज भएर अलमल्ल परेर बस्न चाहिँ पर्दैन, किनभने जहाँ आस्था छ त्यहाँ बुद्धको आशीर्वाद छ। त्यसैले हामीले दुईवटै पूर्णिमालाई मजाले मनाउन मिल्छ। र यो महिनालाई अर्कोपट्टिमा चाहिँ कसरी विशेष मानिन्छ भन्दाखेरि अगाडि हामीले कुरा गरेको चाहिँ धर्म आस्थामा भयो, तर यो महिना ब्रह्माण्डको ऊर्जा वृद्धि हुने समय भएको हुनाले पनि यो महिना अत्यन्त महत्त्वपूर्ण छ। हामी जुन धर्मबाट बिलोङ गरे पनि, जुन धर्म माने पनि हामीले यो महिनामा चाहिँ असल कर्म, राम्रो काम गर्न सक्यो भने हामीलाई नै फाइदा हुन्छ। आफ्नो वरिपरिको वातावरण पनि महसुस गर्नुहोस् न। यो टाइम कस्तो हो त, यो समय कस्तो हो त, पानी पर्ने हैन, अनि रुखमा पात पलाउने, अनि फुल खेल्ने वसन्त ऋतु, वाउ हैन, कस्तो मजाको एकदम पोजिटिभ इनर्जी आउँछ नि त यो महिना। अब त्यसरी चाहिँ नि ब्रह्माण्डको ऊर्जा वृद्धि हुने महिना भएको हुनाले हामीलाई अत्यन्त महत्त्वपूर्ण छ यो महिना चाहिँ। अर्को चाहिँ फेरि हिमालयन ज्योतिष पात्र अनुसार फेरि नक्षत्र यसरी चाहिँ सगा भन्ने तारा चाहिँ उदाउँछ पूर्णिमाको दिनमा हैन। यसरी यो नक्षत्रको पनि आफ्नै खुबी हुन्छ। मैले लेखेर राखेको छु। यो तारा उदाउँदा चाहिँ आध्यात्मिक उन्नतिको प्रतीक पनि मानिन्छ हैन। अनि पुण्य कर्म गर्नलाई एकदम शुभ मानिन्छ। ध्यान र प्रार्थना गर्न, करुणा र ज्ञानसँग पनि जोडेर हेरिन्छ। त्यसरी चाहिँ नि यो सगा भन्ने ताराको प्रभावले गर्दा चाहिँ हाम्रो ध्यान वृद्धि भएर हुन्छ नि त, हाम्रो प्रार्थनाहरू, हामीले जुन असल कार्यहरू गर्छ त्यो वृद्धि भएर जाने भएको हुनाले यसरी चाहिँ यो महिना एकदम महत्त्वपूर्ण छ। यो बेलामा ध्यान, तपस्या हैन, सक्छ भने मन्त्र जप गर्ने, कोरा गर्ने, सकेसम्म असल कर्म गर्ने है, अनि दुष्कर्महरू नगर्ने। त्यसैले चाहिँ नि एउटा त बौद्ध धर्मावलम्बीहरूको 3 महान घटनाहरू घटेकोमा पनि अझ ब्रह्माण्डको पनि ऊर्जा वृद्धि भएको यस्तो पोजिटिभ इनर्जी दिने यो महिनामा चाहिँ नि अनि बौद्ध धर्मावलम्बीहरूले राम्रो कर्म गरे पनि नराम्रो कर्म गरे पनि दुवै चाहिँ नि त्यसको मल्टिप्लाई भएर गुणा भएर जान्छ भनेर चाहिँ यसरी मानिन्छ। अब यो सगाधावामा हामीले के गर्ने
भन्दाखेरि दान दक्षिणाहरू दिन सक्छौँ, कपडाहरू दिन सक्छौँ, प्रार्थना गर्न सक्छौँ, मन्त्र जप गर्न सक्छौँ, यसरी कोरा गर्न सक्छौँ है। अनि हामीले यसरी हुन्छ नि त लाइफ रिलिज भन्छ नि, हामीले छेथर भन्छ, हो त्यस्तो पनि गर्न सक्छौँ। अनि हामीले यसरी चाहिँ उपवास बस्न सक्छौँ, फास्टिङ होइन। यसरी चाहिँ मन अनि शरीर अनि वचन शुद्ध राख्नुको लागि हामीले यसरी व्रतहरू पनि बस्ने गर्छौँ। सगाधाउमा मानिसहरू विभिन्न धार्मिक कार्यहरू गर्छन् र आफ्नो जति पनि टाइम छ, आफ्नो समयलाई चाहिँ आध्यात्मिक बनाउँछ के। वरिपरि सबै एकदमै कोही प्रार्थना गरेको, कोही मन्त्र जप गरेको, कोही पूजा गरेको, यस्तो मात्रै देख्नुहुन्छ। यसरी धेरै गर्न सकिन्छ, आफूलाई जे सजिलो लाग्छ त्यही गर्ने हो। र यो सगादावा कहाँ र कसरी मनाइन्छ भने नेपालमा मनाउँछ, इन्डियामा मनाउँछ, भुटानमा मनाउँछ, टिबेटमा मनाइन्छ। यसरी कसरी मनाइन्छ त भने कोही चाहिँ विभिन्न धार्मिक स्थलहरूको यात्रा गर्छन् होइन, तीर्थयात्रा जान्छन्। अनि कोही कोरा गर्छन्, मन्त्र जप गर्छन्, छेउको गुम्बा मठ मन्दिरहरूमा चाहिँ उपवास बस्छन्, व्रत बस्छन्। अनि यसरी चाहिँ नि जे सजिलो छ त्यही गरेर चाहिँ नि वरिपरि आफ्नो वातावरणलाई एकदमै सकारात्मक, एकदमै आध्यात्मिक बनाउँछन्। यसमा चाहिँ नि फेरि कसै विद्वानहरूले फेरि 3 समस्त दिन पनि भनिन्छ, अनि 4वटा घटनाहरू घटेको दिन पनि भनिन्छ, अनि 6वटा घटना घटेको दिन भनेर पनि यसरी धेरै भनिन्छ, युट्युबमा प्रशस्त पाइन्छ। यसरी चाहिँ सगादावाले हामीलाई धेरै कुरा सिकाउँछ, मन शान्त बनाउन सिकाउँछ, सकारात्मक बनाउँछ, अनि यसरी अहिंसा अपनाउन सिकाउँछ, सबै प्राणीप्रति दया र करुणाको भाव जगाउन सिकाउँछ। त्यसैले एनिवे सो पूजा भनेको मन्दिर जानु मात्र होइन, तर आफ्नो मन र व्यवहारमा परिवर्तन ल्याउनु पनि पूजा हो भन्दै, यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र कमेन्टमा पनि आफूले मजाले आफ्नो विचारहरू लेख्न सक्नुहुन्छ, प्रश्न गर्न सक्नुहुन्छ भन्दै आउँदै गरेको सगादावाको पवित्र अवसरमा यहाँहरू सम्पूर्णलाई सुख र शान्तिको कामना गर्दछु र यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते टासिदेले।